लोकतन्त्रका नाममा अधिनायकवाद हापे विकास खर्च जम्मा 21%। कसरी हुँदैछ राजस्वको दुरुपयोग, महँगी अझै बढ्ने संकेत। लोकतन्त्रको उपहास विशेष द न्यूज रिपोर्ट। नमस्कार, खास न्यूजको बहुकोणीय चिरफार गर्ने कार्यक्रम द न्यूज रिभ्यूको आजको अङ्कमा स्वागत छ। म रिचा दाहाल। लोकतन्त्र भनेको सत्तासीनहरूको व्यवहारद्वारा पुष्टि हुने शासन पद्धति हो। 5 वर्षमा एकपटक जनताले भोट हाल्ने अधिकार पाउनु मात्रै लोकतन्त्र होइन। जनताले भोट हालेर सत्तामा पुर्याएकाहरूले जनताको हितका निम्ति काम गर्नु नै लोकतन्त्र हो। लोकतान्त्रिक व्यवस्थामा शासकहरूको कर्तव्य र जनताको अधिकार संविधानमै निर्धारण गरिएको हुन्छ। शासकहरूले आफ्नो कर्तव्य निर्वाह गर्ने नाममा जनताको अधिकारलाई कुण्ठित गर्दै लैजान थाले भने लोकतन्त्र कागजमा मात्रै सीमित हुन्छ, व्यवहारमा कार्यान्वयन हुन पाउँदैन। के हाम्रा सत्तासीन नेताहरूको कार्यशैली लोकतान्त्रिक छ त? 5 वर्षमा एकपटक भोट हाल्ने बाहेक लोकतान्त्रिक अधिकार उपभोग गर्न नेपाली जनताले पाएका छन् त? जनताले चुनेर पठाएका नेताहरू किन जनताको अधिकार खोज्न उद्यत हुने गरेका छन्? मुलुक कसरी टाट पल्टदै गइरहेको छ? दर्शकवृन्द, आजको द न्यूज रिभ्यूमा प्रस्तुत छ यिनै प्रश्नहरूको सेरोफेरोमा हाम्रा सहकर्मी बिन्दुकान्त घिमिरेले तयार गरेको टिप्पणी। लोकतन्त्रका नाममा अधिनायकवाद हापे विकास खर्च जम्मा 21%। कसरी हुँदैछ राजस्वको दुरुपयोग, महँगी अझै बढ्ने संकेत। लोकतन्त्रको उपहास विशेष द न्यूज रिपोर्ट। यति बेला मुलुकको प्रधानमन्त्री पदमा क्रान्तिकारी नेता पुष्पकमल दाहाल प्रचण्ड विराजमान हुनुहुन्छ। आफू 10 वर्षे जनयुद्धको राप र तापबाट उत्पत्ति भएको दावी गर्ने प्रधानमन्त्री प्रचण्डले छाड्नु भएको छैन। वर्तमान संघीय गणतान्त्रिक शासन व्यवस्था आफ्नै प्रतापले स्थापना भएको रट लगाउन पनि प्रधानमन्त्री प्रचण्ड छाड्नुहुन्न। प्रचण्डका यी दावी तथा रटानहरू धेरै हदसम्म सत्य हुन्। प्रचण्ड जनयुद्धकै राप र तापबाट उत्पत्ति हुनु भएको हो। जुन युद्धले 17,000 गरिब नेपालीको ज्यान लिएको थियो, कयौं अङ्गभङ्ग भएका थिए, कयौं नागरिक बेपत्ता पारिएका थिए, खरबौंको धन सम्पत्ति नोक्सान भएको थियो। लाखौं नागरिकहरू आफ्नो थात थलोबाट विस्थापित हुँदा पहाडी क्षेत्रका कयौं गाउँ बस्तीहरू अहिलेसम्म पनि रित्ता छन्। विकास निर्माणका भौतिक पूर्वाधारहरू कति क्षति भयो त्यसको लेखाजोखा छैन। मुलुकमा गणतन्त्र स्थापना भएका कारण यो ठूलो नोक्सानीलाई जनताले सहेरे बसेका थिए। प्रचण्डका कारण मुलुकमा गणतन्त्र स्थापना भएको कुरा धेरै हदसम्म सत्य हो। तर देशलाई यति ठूलो नोक्सानमा पारेर ल्याएको गणतन्त्रले के दियो त? गणतन्त्र स्थापना भएताका सरकारहरूले राजतन्त्रको भन्दा के फरक अनुभूति दिए त? 3 पटक प्रधानमन्त्री बन्नुभएका क्रान्तिकारी नेता प्रचण्डको कार्यशैली तथा जीवनशैली तत्कालीन राजाहरू भन्दा के फरक रह्यो त भन्ने प्रश्नको उत्तर जनताले पाइरहेका छैनन्। जनताका दुःख कष्टहरू आजभन्दा भोलि, भोलिभन्दा पर्सि झन्झन थपिदो क्रममा छन्। तर सत्ताधारीहरू आफ्नै मोजमस्तीमा केन्द्रित छन्। उनीहरूले आफूहरूलाई राजाकै अर्को अवतार ठानिरहेका छन्। लोकतन्त्रका सत्ताधारीहरूले कसरी ठानिरहेका छन् त आफूलाई राजाको नयाँ अवतार? दर्शकवृन्द, द न्यूज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। जनताले सङ्घर्ष गरेर अधिकार लिने र शासकले जनताको अधिकार खोज्ने श्रृङ्खला 2007 सालको जनक्रान्ति यता नेपालमा धेरै पटक दोहोरिएको छ। यो श्रृङ्खला नदोहोरियोस् भन्नका लागि 2063 सालको आन्दोलनद्वारा जनताले गणतन्त्र स्थापना गरेका हुन्।
जननिर्वाचित प्रतिनिधि सभाद्वारा निर्माण गरिएको नेपालको संविधान 2072मा सत्तासीनहरूका कर्तव्य र जनताका अधिकारलाई स्पष्टसँग लिपिबद्ध गरिएको छ। यसलाई संस्थागत गर्दै लैजाने कर्तव्य त्यसपछिका सरकारहरूको हो। दुर्भाग्यवश संविधान जारी भएपछिका पहिलो प्रधानमन्त्रीका रूपमा मुलुकले केपी शर्मा ओली जस्ता अधिनायकवादी सोच भएका नेता बेहोर्नु पर्यो। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीको सुरुवातदेखि नै आफ्नो कर्तव्यबाट च्युत हुँदै जानु पर्यो। सुरुमा केपी ओलीले विभागीय मन्त्रीबाट खोसेर विभिन्न मन्त्रालयका 25वटा विभाग, संयन्त्र, निकाय तथा समितिहरूलाई आफ्नो प्रत्यक्ष नियन्त्रणभित्र राख्नुभयो। लुई 14 बन्ने सपनाका साथ ओलीले यो हरकत गरेको रहस्य खुल्दै गयो। एकपछि अर्का विधेयक तथा अध्यादेश ल्याएर जनताको अधिकार कुण्ठित गर्ने प्रयत्न ओलीले गर्न थाल्नुभयो। व्यापक जनविरोध सुरु भएपछि ओलीले संसदले विघटन गरिदिनुभयो। ओलीले यस्तो अवस्थामा संसद विघटन गरिदिनु भएको थियो कि कोरोनाका कारण चुनाव हुने अवस्था नै थिएन। मुलुकलाई संसदविहीन बनाएर निरङ्कुश शासन सत्ता सञ्चालन गर्ने डिजाइन अन्तर्गत तत्कालीन प्रधानमन्त्री ओलीले जे पूर्व अभ्यास गर्नु भएको थियो त्यसलाई पछिल्ला प्रधानमन्त्रीहरूले तत्काल खारेज गर्नुपर्ने थियो। तर ओलीले प्रधानमन्त्रीको मातहतमा ल्याएका विभाग, निकाय, संयन्त्र तथा समितिहरू अहिले पनि प्रधानमन्त्रीको मातहतमा यथावत रहेका छन्। तत्कालीन प्रधानमन्त्री ओलीले जनताको अधिकार खोज्ने गरी ल्याएका विधेयकहरूलाई जनताले चर्को दबावका साथ अघि बढाउन दिएका थिएनन्। यस्ता विधेयकलाई पेन्डिङमा राख्न ओली बाध्य भएका थिए। यस्ता जनविरोधी विधेयकलाई पेन्डिङमा राख्न ओलीलाई बाध्य पार्ने मामिलामा देउवा र प्रचण्डको पनि उल्लेखनीय भूमिका रहेको थियो। तर ओलीपछि प्रधानमन्त्री बनेका देउवाले जनविरोधी विधेयकलाई खारेज गर्नु भएन। देउवापछि प्रधानमन्त्री बनेका प्रचण्डले पेन्डिङमा रहेका जनविरोधी विधेयकलाई संसदबाट पारित गराउने गृह कार्य अघि बढाएको समाचार आएका छन्। त्यसको ज्वलन्त उदाहरण हो दूरसञ्चार सम्बन्धी कानूनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2079। लोकतन्त्रका नाममा अधिनायकवाद हापे, विकास खर्च जम्मा 21%। कसरी हुँदैछ राजस्वको दुरुपयोग, महँगी अझै बढ्ने सङ्केत। लोकतन्त्रको उपहास विशेष द न्युज रिपोर्ट। लोकतन्त्रमा जनताको आधारभूत अधिकार भनेको गोपनीयताको हक हो। जनावरहरूले त आफ्ना कतिपय क्रियाकलापहरू गोप्य राख्छन् भने मान्छेले आफ्ना संवेदनशील क्रियाकलाप गोप्य नराख्ने कुरै भएन। तर सरकारमा बस्नेहरूले जनताका गोप्य कुराहरू थाहा पाउने गरी कानुन तर्जुमा गर्ने चेष्टा अघि बढाइएको छ। दूरसञ्चार सम्बन्धी कानुनलाई संशोधन र एकीकरण गर्न बनेको विधेयक 2079मा केही यस्ता प्रावधानहरू राखिएको छ जसले जनताको गोपनीयताको अधिकारलाई चुनौती दिएको छ। नागरिकले टेलिफोन लगायत विद्युतीय यन्त्रबाट गरेका सम्पर्क तथा संवादलाई राज्यका कर्मचारीहरूले निर्बाध रूपमा रेकर्ड गरेर राख्न सक्ने प्रावधान यो विधेयकमा राखिएको छ। यति धेरै बदनियत त राणा शासकहरूले पनि राखेका थिएनन्। त्यतिबेला जनताको खबर आदान प्रदानको माध्यम हस्तलिखित चिठी पत्र थियो जसका लागि हुलाको व्यवस्था गरिएको थियो। राणा प्रधानमन्त्री वीर शमशेरले एउटा इस्तिहार जारी गर्दै भनेका थिए, खाम बाहिर गोप्य भनेर लेखिएका चिठीपत्र अरूले खोलेर हेर्नु अपराध हो। हुलाका कर्मचारीहरूले यस्तो अपराध गरेमा दोब्बर सजाय हुनेछ। त्यतिबेलाको हस्तलिखित चिठीपत्रको ठाउँ यतिबेला टेलिफोन तथा इमेल इन्टरनेटले लिएको छ। तर टेलिफोन तथा इमेल इन्टरनेट मार्फत गरिएको संवाद तथा सन्देश आदान प्रदानलाई प्रहरी तथा कर्मचारीहरूले निर्बाध रूपमा हेर्न, पढ्न र सुन्न पाउने गरी विधेयक तयार गरिएको छ। यहाँभन्दा ठुलो प्रतिगामी र अधिनायकवादी सोच अर्को के हुन सक्छ? अपराध नियन्त्रणका लागि यस्तो विधेयक ल्याउन लागिएको दाबी प्रहरी तथा कर्मचारीहरूको छ। तर अपराध अनुसन्धानका लागि टेलिफोन तथा इमेल इन्टरनेट मार्फत गरिएको संवाद तथा सन्देश आदान प्रदानलाई प्रहरी तथा कर्मचारीहरूले हेर्न, पढ्न र सुन्न सक्ने व्यवस्था साबिकै कानुनमा छ। तर यसका लागि उनीहरूले अदालतको अनुमति लिनुपर्नेछ। अदालतको अनुमतिमा टेलिफोन तथा इमेल इन्टरनेट मार्फत गरिएको संवाद तथा सन्देश आदान प्रदानलाई प्रहरी तथा कर्मचारीहरूले हेर्न, पढ्न र सुन्न सक्ने साबिकको यो प्रावधान किन संशोधन गर्नु पर्यो भन्ने प्रश्न
कम पेचिलो छैन। अपराध अनुसन्धान गर्न जसको टेलिफोन संवाद रेकर्ड गर्नुपर्ने हो त्यसका लागि अदालतले अनुमति दिन कुनै कन्जुसाइ गरेको छैन, गर्दा पनि गर्दैन। आखिर यस्तो विधेयक कसको स्वार्थका लागि ल्याइएको होला? जनताको गोपनीयता छताछुल्ल बनाउने कानुनले अपराध बढाउला कि घटाउला? सर्वसाधारण जनताका गोप्य कुरा अपराधिक गिरोहसम्म पुग्दैन भन्ने ग्यारेन्टी के छ? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ यस सन्दर्भमा छोटो चर्चा। हाम्रो मुलुकमा विभिन्न खाले माफियाहरूले आफ्ना एजेन्टहरूलाई प्रहरी तथा कर्मचारीहरूको रूपमा राज्य संयन्त्रमा घुसाएको कुरा ओपन सेक्रेट जस्तै छ। उदाहरणका लागि केही वर्ष अघि सञ्चार उद्यमी जमिम शाहलाई गोली हानी मारिएको थियो। नेपाल प्रहरीका सब इन्सपेक्टरले चलाइएको मोटरसाइकलको पछाडि बसेर पिछा गर्दै आएका एक व्यक्तिले शाहमाथि गोली प्रहार गरेर सोही मोटरसाइकलमा फरार भएका थिए। अपराधीहरूको घुसपैठ भएका यस्ता उदाहरण हाम्रो प्रहरी संगठन तथा निजामती कर्मचारी संगठनमा अनगिन्ती छन्। नागरिकहरूको टेलिफोन संवाद निर्बाध रेकर्ड गर्ने, इमेल इन्टरनेटमा भएको सन्देश आदान प्रदान हेर्ने सक्ने अधिकार यिनलाई दिँदा भोलिका दिनमा जनताले कसरी शान्तिको सास फेर्ने? के अधिनायकवाद लाद्ने? ओलीको अधुरो तिर्खा पूरा गर्नकै लागि वर्तमान गठबन्धन सरकार बनेको हो त? जतिसुकै लोकतान्त्रिक र गणतान्त्रिक आन्दोलन गरे पनि सत्तामा पुगेपछि जुन जोगी आयो कानै छिरेको जस्तो भएको महसुस जनताले गर्न थालेका छन्। लोकतन्त्रका नाममा अधिनायकवाद हापे, विकास खर्च जम्मा 21%। कसरी हुँदैछ राजस्वको दुरुपयोग? महँगी अझै बढ्ने सङ्केत। लोकतन्त्रको उपहास विशेष द न्युज रिभ्यू। एमाले अध्यक्ष केपी शर्मा ओलीले दोस्रो पटक प्रधानमन्त्री बन्न साथ गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग र अर्थ मन्त्रालय अन्तर्गत रहेका राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री कार्यालयको मातहत ल्याउनु भएको थियो। यी दुवै निकाय सुशासनका लागि मेरुदण्ड मानिन्छन्। राष्ट्रिय अनुसन्धान विभागको काम सबै प्रकारका अपराधमाथि, यसै गरी राजस्व अनुसन्धानका विभागको काम नै राजस्व छल्नेहरूको अनुसन्धान गरेर मुद्दा चलाउनु हो। यी दुवै निकायमा माफियाहरूको निकै ठूलो चलखेल हुन्छ। यही चलखेलका लागि माफियाहरूले यी विभागहरू सिधै प्रधानमन्त्रीको मातहतमा राख्न चाहेका थिए। ओली दोस्रो पटक प्रधानमन्त्री बनेपछि माफियाहरू आफ्नो मिसनमा सफल भए। प्रधानमन्त्री पदबाट ओली विस्थापित भएपछि पनि यो सिलसिलाले निरन्तरता पाएको छ। यतिसम्म कि विगत 1.5 वर्षको अवधिमा राजस्व अनुसन्धान विभागको महानिर्देशक 4 पटक फेरिएका छन्। कसको स्वार्थमा लगिएको थियो र कसको स्वार्थ पूरा भएन सहजै अनुमान गर्न सकिन्छ। यहाँ ठूलो आर्थिक चलखेल हुने गर्छ भन्ने अनुमान यो प्रकरणले पनि सजिलै गर्न सकिन्छ। आर्थिक शक्ति मार्फत राजनीतिक शक्ति आर्जन गर्ने ओलीको रणनीतिलाई देउवा र प्रचण्डले पनि निरन्तरता दिनुभएको छ। आफूलाई चन्दा नदिने व्यापारी व्यवसायीलाई राजस्व अनुसन्धान विभाग मुद्दा चलाउने, दुःख दिने नियतका साथ तत्कालीन प्रधानमन्त्री ओली अघि बढ्नु भएको थियो। अर्थोपार्जनका लागि सबैभन्दा सजिलो हुने राजस्व अनुसन्धान विभागलाई अर्थ मन्त्रालयमै फर्काउन ओली पछिका दुवैजना प्रधानमन्त्री तयार हुनु भएन। न शेरबहादुर देउवा तयार हुनुभयो, न त पुष्पकमल दाहाल प्रचण्ड नै। यो विभाग प्रधानमन्त्री मातहत ल्याउन सिकाउने भने ओली नै हुनुहुन्छ। त्यसपछिका प्रधानमन्त्री देउवा र प्रचण्डले पनि ओली पथ नै रोज्नु भएको छ। यति बेला मुलुकको आर्थिक अवस्था टाँट पल्टदै जानुमा विभिन्न कारणहरू रहेको देखिएको छ। तर यसमध्येको मुख्य कारण भनेको राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्री मार्फत चलाउनु हो। जुन दिनदेखि यो सिलसिला सुरु भयो त्यही दिनदेखि राजस्व सङ्कलनमा व्यापक कमी हुँदै गएको छ। 1 लाख रुपियाँ घुस खुवाएर 1 करोड रुपियाँ राजस्व छल्ने मौका काला व्यापारीहरूले पाएपछि मुलुक टाँट नपल्टिएर के हुने हो त? दर्शकवृन्द, द न्युज रिभ्यूको अबको श्रृङ्खलामा प्रस्तुत छ राजस्व सङ्कलन किन र कसरी घटिरहेको छ भन्ने सन्दर्भमा छोटो चर्चा। देशको ऋण 20 खर्ब 7 अर्ब 13 करोड रुपियाँ पुगिसकेको छ। सङ्कलन भएको राजस्वले नेता कर्मचारीहरूलाई तलब भत्ता खुवाउन पनि पुग्दैन। तलब भत्ता खुवाउन समेत आन्तरिक ऋण लिनुपर्नेछ। गत साउनदेखि फागुनसम्मको 8 महिनाको अवधिमा करिब 5 खर्ब रुपियाँ मात्रै उठेको छ।
जबकि यो अवधिमा 8 खर्ब रुपियाँ राजस्व उठाउने लक्ष्य रहेको थियो। राजस्व सङ्कलनमा कमी आउनुको मुख्य कारण भ्रष्टाचार हो। राजस्व अनुसन्धान विभागलाई प्रधानमन्त्रीको मातहतमा ल्याइएपछि यस्तो भ्रष्टाचार ह्वात्तै बढेको छ। एयरपोर्ट भन्सार, सीमा भन्सार, कर कार्यालयहरूमा सरुवा भई जान कर्मचारीका तछाड मछाड हुने गर्छ। कर्मचारी युनियनहरूका सोर्स फोर्स लाग्ने गर्छ। अर्थ मन्त्रालय अन्तर्गत गरेर कर भन्सार कार्यालयमा काम गर्ने निजामती कर्मचारीको आर्थिक हैसियत अन्य निकायका कर्मचारीको तुलनामा निकै नै ठूलो हुने गर्छ। न्यून बिजकीकरण भन्ने महारोग भन्सार र कर कार्यालयहरूमा व्याप्त रहेको छ। उदाहरणका लागि हामीले 3000 रुपियाँ तिरेर खरिद गर्ने एकजोड जुत्ता व्यापारीहरूले 1500 रुपियाँ तिरेर विदेशबाट खरिद गर्छन्, तर त्यो जुत्ताको भन्सार मूल्याङ्कन 300 रुपियाँ मात्रै तय गरिएको हुन्छ। जुत्ताको त उदाहरण मात्रै हो। विदेशबाट आयात हुने धेरैजसो मालवस्तुहरूको मूल्याङ्कन वास्तविक भन्दा धेरै कम निर्धारण गरिन्छ। हाम्रो राजस्व भन्सारमुखी छ। विदेशबाट मालवस्तु आयात भएन भने भन्सार राजस्व नै उठ्दैन। यही आफ्नो उत्पादन पनि छैन, निर्यात अत्यन्त न्यून छ। नेता र कार्यकर्तालाई जागिर दिन जनताले कर तिर्नु परिरहेको छ। नागरिकबाट कर उठाइसकेपछि आधारभूत सुविधा न्यूनतम प्रयासमा उपलब्ध हुनुपर्ने हो। यहाँ त कर तिर्न समेत घुस र कमिसन खुवाउनु पर्ने अवस्था छ। लोकतन्त्रका नाममा अधिनायकवाद हापे, विकास खर्च जम्मा 21%। कसरी हुँदैछ राजस्वको दुरुपयोग, महँगी अझै बढ्ने सङ्केत। लोकतन्त्रको उपहास विशेष द न्युज रिपोर्ट। अब आगामी जेठ 15 गते फेरि नयाँ बजेट आउँदैछ। त्यो बजेटमा करका दायरा होइन, दर बढ्नेछ। दर बढेपछि उपभोग्य वस्तु पुनः महँगिनेछ। यसरी नै क्रम चलिरहनेछ। निश्चय पनि नागरिकले राज्यलाई कर तिर्नुपर्छ, तर करको सदुपयोग होइन, दुरुपयोग हुँदै आएको छ। भन्सार छल्ने तस्करी गर्नेलाई ठिक पार्न नै राज्यका विभिन्न निकाय खडा गरिएका छन्, तर यस्ता निकायका कर्मचारीहरू नै भन्सार छल्ने तस्करी गर्ने मतियार बन्ने गरेका छन्। यति बेला मुलुक र मुलुकवासी आर्थिक हिसाबले इतिहासकै अप्ठ्यारो अवस्थामा छन्, तर यही मौकामा केही राजावादीहरूले ब्याङ्कको ऋण नतिर्ने अभियान चलाएका छन्। ब्याङ्कको ऋण भनेको आम जनता रूपी निक्षेपकर्ताको निक्षेप हो। जनताको पैसा लिने अनि नतिर्ने भन्ने हुँदैन। यसले आर्थिक अराजकता ल्याउने मात्र होइन, प्रणाली नै ध्वस्त पार्छ। ऋण नतिर्ने होइन, राष्ट्र ब्याङ्कले हस्तक्षेप गरेर ब्याज नियन्त्रण गर्नुपर्ने अवस्था आइसकेको छ। ब्याङ्कहरूको सिन्डिकेट र मिलेमतोका कारण निक्षेप बढ्दा पनि कर्जा प्रवाह हुन सकिरहेको छैन। यो वर्ष थप 14,000 ऋणी कालो सूचीमा परेका छन्। ऋण तिर्न सक्ने क्षमता छैन। उपभोग घटेको छ। खरजग्गा कारोबार ठप्प प्राय छ। यसकारण राजस्व पनि उठ्ने कुरै भएन। जग्गा किनबेच नहुँदा घर बनेका छैनन्। घर नबन्दा सिमेन्ट, छड, इटा लगायत यावत सामानहरूको उपभोग भएको छैन। उपभोग नहुँदा उत्पादन भएन। उत्पादन नहुँदा रोजगारी, कर, रोयल्टी आदि आएन र यसले समग्र अर्थतन्त्रलाई नराम्ररी प्रभावित तुल्यायो। डिप्रेसन आएकै छ। वैदेशिक मुद्रा सञ्चित घटेको छैन भनेर मात्र सन्तोष मान्नुपर्ने अवस्था छैन। दर्शकवृन्द, द न्युज रिभ्यूको आजको प्रसङ्ग यति नै। तपाईँ न्युज नेपाल टेलिभिजनको प्रसारण युट्युब र फेसबुकमा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। आजको प्रस्तुतिबाट हामी सबैलाई बिदा दिनुहोस्। हेर्दै गर्नुहोला न्युज नेपाल टेलिभिजन। नमस्कार। लोकतन्त्रका नाममा अधिनायकवाद हापे, विकास खर्च जम्मा 21%। कसरी हुँदैछ राजस्वको दुरुपयोग, महँगी अझै बढ्ने सङ्केत। लोकतन्त्रको उपहास विशेष द न्युज रिपोर्ट।